सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँले अहिले देख्नुभएको चाहिँ यो गुल्मीको रिँडी रुद्रभिँडी सडक खण्ड हो। यो चाहिँ लगातार 3 दिनदेखि अवरुद्ध छ। यहाँ देख्न सक्नुहुन्छ यो पहिरो चाहिँ आजभन्दा 3 दिन पहिला खसेको थियो। अनि म तपाईँलाई मनोरम दृश्य देखाउँदै म फेरि तालकोलाको पुलमा आएर दृश्यको अवलोकन गरिरहेको छु र तपाईँलाई पनि देखाइरहेको छु। यस्तै भिडियोहरू फेरि हेर्नको लागि आयुष ब्लग च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहीँ रहेको घन्टी बटनलाई पनि दाब्न नबिर्सिनु होला। तपाईँले भर्खर पारी देख्दै हुनुहुन्छ नि, यो पारी देख्दै गरेको चाहिँ स्याङ्जा प्रदेश नम्बर 4 पर्छ र यो पारी प्रदेश नम्बर 4 बाटेको छ र वारी तपाईँको रुरु प्रदेश नम्बर 5 बाँटिएको छ। दुईवटालाई प्रदेशलाई खोलाले बाँटिरहेको छ। तपाईँले मनोरम दृश्य देख्नुभएको होला। आज जाम भएर हो कि आज धेरै नै गाडीहरू जाममा लागिरहेका छन्। अनि तपाईँलाई बताए जस्तो म अहिले फेरि प्रदेश नम्बर 4 स्याङ्जामा आएर भिडियो गरिरहेको छु। तपाईँलाई मनोरम दृश्य देखाउनु होला। म झोलङ्गे पुर पारी आएर फेरि आफ्नो दृश्यलाई आफूले पनि अवलोकन गर्दै तपाईँलाई पनि अवलोकन गराइरहेको छु भिडियो मार्फत। रमाइलो दृश्य देखिरहेको छ, हरियाली छाएको छ। पर तपाईँले देख्नुभएको त्यो लस्कर देख्नुभएको छ, त्यो ताँती देख्नुभएको छ। त्यो ताँती यो जामले गर्दा भएको हो, तालखोलामा पहिरो गएर भएको हो। अहिले नयाँ